नमस्कार साथीहरू, तपाईँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईँहरूलाई माइक्रोसफ्ट एक्सेल सम्बन्धी जानकारी लिएर आएका छौँ। आजको हाम्रो टपिक छ म्याक्रो, कसरी रेकर्ड भएको म्याक्रो कसरी डिलिट गर्ने भन्ने विषयमा। हामीलाई कुनै म्याक्रो, आज बनाएको म्याक्रो पछि कुनै बेला काम नलाग्न सक्छ, त्यो काम नलाग्न सक्ने म्याक्रोलाई हामी डिलिट कसरी गर्छौँ भन्ने विषयमा आज हामी इक्जाम्पल हेर्छौँ। हेरौँ, हामी मैले एक्सेल खोलेँ, मैले एक्सेल खोलेँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँनिर मलाई मसँग म्याक्रो रन गर्दाखेरि मेरो भ्यालु यस्तो आएको छ, कन्ट्रोल डीमा एउटा म्याक्रो थियो। अब मैले यो म्याक्रोलाई हटाउनु पर्यो, एउटा कुनै म्याक्रोलाई हटाउनु पर्यो भने म्याक्रो मैले केमा गएँ, भ्यू ट्याबमा गएँ, म्याक्रोमा गएँ र भ्यू म्याक्रोजमा गएँ। यसपछि मसँग यहाँ 5-7 वटा म्याक्रो छ, मलाई नचाहिने एउटा म्याक्रो हटाउनु पर्यो। यहाँ हेर्नुहोस् है, तपाईँले पर्सनल एक्सेल एसबी भन्ने आएको छ, अगाडि पछाडि नाम छ म्याक्रो 5 भनेपछि। अब यहाँ तपाईँले डिलिट गर्नुभयो, 5लाई मैले डिलिट गरेँ भने यु क्यान नट इडिट अ म्याक्रो अन अ हिडन वर्कबुक, अनहाइड द वर्कबुक युजिङ द अनहाइड कमान्ड भन्छ। अब हामीलाई कुनै पनि म्याक्रो ठाडै डिलिट गर्न दिनेवाला छैन, यसको लागि हामीले के गर्छौँ त, हामीले यसको लागि भ्यू ट्याबमा गएर अनहाइड गर्छौँ, अनहाइड पर्सनल एक्सएलबी, अनहाइड एउटा पर्सनल एक्सएलबी गर्छौँ। अब यति गरिसकेपछि सिट 1 एउटा हाम्रो पर्सनल एक्सएलबी आएको छ, यसमा तपाईँले भ्यू म्याक्रोमा गएर म्याक्रो 5लाई डिलिट गर्न सक्छ। डु यु वान्ट टु म्याक्रो 5? यस, हामीले म्याक्रो 5 डिलिट गरिसक्यौँ। अब हामीसँग म्याक्रो 5 छ, म्याक्रो 5 गइसक्यो। यदि 4 गर्नु पर्यो, 4 डिलिट गर्नु पर्यो भने म्याक्रो 4 पनि अब डिलिट हुन्छ। हामीसँग मैले हाइट गरिदिएँ, अब यदि हाइट छ भने, अब हेर्नुहोस् है, अब हाइट छ भने म्याक्रो 1 हाइट भइसक्यो। यदि तपाईँको भ्यूमा गएर पर्सनल आउँदा त भएको छैन, पर्सनल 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 ऐनको म्याक्रो आएको थियो, अब डिलिट गर्न मान्नेवाला छैन। यसको लागि तपाईँले के गर्नु पर्यो, भ्यूमा गएर अनहाइड विन्डोजमा क्लिक गरिसकेपछि हाम्रो अनहाइड वर्कबुक एउटा वर्कबुक खुल्छ। यो वर्कबुक खोलिसकेपछि पर्सनल एक्सएल बिएस भन्ने हाम्रो खोल्यो पछि यसमा म्याक्रोमा गएर भ्यू म्याक्रोज अनि म्याक्रोज 3, अब तपाईँलाई कुन चाहिँ आवश्यकता अनुसार हटाउनु पर्ने हो त्यो हटाउन सक्नुहुन्छ। म्याक्रो अर्को पनि मैले हटाएँ, म्याक्रो 2 पनि हटाएँ, डिलिट यसलाई, म्याक्रो 2लाई पनि डिलिट गरेँ। यदि आवश्यकता अनुसार तपाईँले इडिट पनि गर्न सक्नुहुन्छ यसलाई, म्याक्रोजमा गएर डिनोमिनेसन कलेक्सन डिनोमा इडिट। अब तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँ यो बिबिएबाट यहाँनिरबाट मिलाउन सक्नुहुन्छ, हामीलाई यो चाहिएको छैन अहिले, हामी यसैबाट हेर्छौँ। अब यसलाई मैले फेरि हाइड गरिदिएँ। अब मसँग भएको अर्को सिट छ, अर्को सिटमा एउटा कन्ट्रोल डी मलाई चाहिने, मैले रेकर्ड गरेको म्याक्रो आवश्यकता अनुसारको राख्न सक्नुहुन्छ। आशा छ तपाईँले यस भिडियोबाट म्याक्रो डिलिट कसरी गर्ने भन्ने विषयमा जानकारी लिनुभयो होला। यदि हाम्रो भिडियो राम्रो लागेमा सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र साइडमा रहेको बेल बटनलाई पनि क्लिक गर्नुहोला। यसले चाहिँ तपाईँलाई नयाँ नयाँ भिडियो हामीले अपलोड गर्ने बित्तिकै तपाईँकोमा नोटिफिकेसन आउनेछ। भन्दै बिदा हुन्छु, हस्त नमस्कार, धन्यवाद।